दाँत सिरिङ गर्ने र गिजाबाट रगत आउने कहिलेकाहीँ सँगै पनि हुनसक्छ, कहिलेकाहीँ फरक फरक तरिकाले पनि हुनसक्छ। गिजाबाट रगत आउने भनेको चाहिँ जहिले पनि दाँत र गिजाको जक्सनमा अथवा चाहिँ जोडिने ठाउँमा फोहोरहरू जम्मा भयो भने, फोहोरहरू जम्मा भयो भने त्यसले चाहिँ गिजाको स्वास्थ्यमा चाहिँ असर गरेर ल्याउँछ, असर गर्छ, जसले गर्दा गिजाहरू सुन्निने, हाम्रो भाषामा इन्फ्लामेसन भन्छौँ, मेडिकल भाषामा इन्फ्लामेसन हुने गर्छ, जसमा चाहिँ छुँदाखेरि पनि अलिकति छुँदा बित्तिकै पनि त्यसबाट रगत आउने गर्छ। र अर्को कुरा आयो सिरिङ सिरिङ गर्ने। सिरिङ सिरिङ गर्ने भनेको चाहिँ दाँत तपाईँले ब्रस गरेर बढी ब्रसले गर्दा हुने इन्जुरी अथवा चाहिँ एभरेजन भन्छ त्यसको कारणले पनि हुन्छ, अथवा चाहिँ हामीले खाने कार्बोनेटेड बेभरेजहरूले गर्दा इरोजन अथवा चाहिँ एसिड इरोजन भन्छ, अथवा चाहिँ त्यसले चाहिँ दाँत पदार्थलाई चाहिँ पगालिदिने गर्छ त्यसको कारणले पनि हुनसक्छ। त्यसपछि गएर एफ्रेक्सन, हामीले खाने फोर्स अथवा चाहिँ बल जुन प्रयोग गरिन्छ दुईवटा दाँतको बिचमा जुन बल प्रयोग हुन्छ त्यसले गर्दा चाहिँ दाँत फ्लेक्सर भएर अथवा चाहिँ दाँत लचिलो भएर चाहिँ फुट्ने डर हुन्छ दाँत र गिजा जोडिने ठाउँमा, त्यो ठाउँमा चाहिँ बढी सिरिङ सिरिङ गर्ने हुन्छ। चौथो कुरा, दाँत यदि किराले खाएको छ भने आँखाले देख्न नसकिने अवस्थाको दाँत किराले खाएको दाँतहरू प्रायः गरेर सिरिङ सिरिङ गर्छ। जब किराले बाहिरको इनामेलको लेयरभित्र डेन्टिनसम्म प्रवेश गर्छ त्यसपछि त्यसले चाहिँ दाँतलाई चाहिँ सेन्सिटिभ बनाउँछ। र अर्को कुरा आयो जस्तै ट्रौमा, जस्तै बच्चा बच्ची ठुलै मान्छे पनि कहिलेकाहीँ हिँडुल गर्दा लुटिने डर हुन्छ जसले गर्दा चाहिँ हाम्रो आँखाले देख्न नसकिने सानो सानो इनामेल फ्र्याक्चरहरू हुनसक्छ, जुन इनामेल फ्र्याक्चरको ठाउँबाट, इनामेल फ्र्याक्चर भन्नाले इनामेल फुट्ने भनौँ न, इनामेल फ्र्याक्चरबाट चाहिँ भित्र टेन्डिन एक्सपोज भएको कारणले गर्दा हामीलाई सिरिङ सिरिङ लाग्ने गर्न सक्छ। र यी समस्याका समाधानहरू भनेको पहिलोपटक चाहिँ कारण के हो, पहिला कारण पत्ता लगाउनुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले घरमै यस्तो गर्छु उस्तो गर्छु भनेर सम्भवतः सफल नभइन पनि सक्छ। जस्तै दाँत सिरिङ सिरिङ गर्ने विभिन्न समस्या भएका मान्छेहरूलाई पहिलोपटक त मैले घरमै यो सम्बन्धी उपचार गर्नुहोस् भनेर सल्लाह दिन्छु, जसको लागि चाहिँ अब जस्तै हाम्रो मार्केटमा सेन्सोडाइन भन्ने टुथपेस्ट पाउँछ, थर्मोसिल भन्ने टुथपेस्ट पाउँछ जसमा चाहिँ पोटासियम क्लोराइड, स्ट्रोन्सियम क्लोराइडहरू, पोटासियम नाइट्रेट तथा स्ट्रोन्सियम क्लोराइडहरू भएयुक्त टुथपेस्टहरू पाइन्छ, जसले गर्दा चाहिँ हाम्रो सिरिङ सिरिङ गर्ने जुन इनामेल र डेन्टिनको बिचमा जुन ग्याप भएको हुन्छ त्यसमा पुरिदिने काम गर्छ, जसले गर्दा सिरिङ सिरिङ कम हुनसक्छ। यदि त्यो इनामेल र डेन्टिनको बिचको ग्याप बढेको भएर सिरिङ सिरिङ भएको अथवा इनामेलको लस भएको कारणले गर्दा सिरिङ सिरिङ भएको हो भने मात्र। र अर्को कारण सिरिङ सिरिङ गर्न सक्ने, जस्तै गिजाको समस्याहरू भएको मान्छेहरूमा गिजाले दाँत छोड्दै तल झर्न थाल्छ, जसको कारणले गर्दा दाँतको जराहरू बाहिरको ओरल इन्भाइरोमेन्ट अथवा मुखको वातावरणमा त्यो खुलेर आउँछ अथवा एक्सपोज हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सकेसम्म चाँडै नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूसँग मात्रै उपचार गराउँदा राम्रो हुन्छ।